दाहाल लम्साल रूपाखेती कुंवर राणा यी सबैको योगदानबाट यो स्मृति प्रतिष्ठान र दासुको पूर्ण कदको शालिग निर्माणमा सहभागी भएको मैले पाएको छु। मैले सानै हुँदा भर्खर प्राइमरी स्कुलमा पढ्न जाँदा मलाई हाम्रो बुवाहरूले भन्ने गर्नुहुन्थ्यो, हामी कहाँबाट आएको भन्दा पश्चिम नेपालबाट, दह भन्ने ठाउँ छ, भन्ने गर्नुहुन्थ्यो कस्तो ठाउँ होला। मलाई बडो उत्सुकता हुने गर्थ्यो दह। पहिला त जुम्लामा पनि दह छ, जुम्लाको दह हो कि दैलेखको दह हो कन्फ्युजन थियो, अहिले आएर क्लियर भयो त्यो वास्तवमा जुम्लाबाट सुरु भएको तर मुख्य स्थान चाहिँ यही दैलेखको दह नै रहेछ भन्ने कुरा अब प्रमाणित भयो। जहाँबाट दाहाल लम्चाल रूपाखेती कुँवर राणा आदि विस्तारित हुँदै देशभरि फैलियो, सबैको योगदानलाई कदर गर्दै गर्दा म निकै हर्षित र गौरवान्वित भएको छु। मलाई आज निकै गर्वको महसुस पनि भएको छ। कार्यक्रम सञ्चालकज्यूलाई, यो निकै नै अर्थपूर्ण र संवेदनशील कार्यक्रमका अध्यक्ष महोदय, यहाँ उपस्थित सबै अतिथिजीहरू र यो ऐतिहासिक कार्यक्रममा उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, पत्रकार र नेपाल सरकारका सबै कर्मचारीहरू, आजको यो कार्यक्रम मैले थुप्रै गर्ने गरेका राजनीतिक कार्यक्रमभन्दा नितान्त भिन्न प्रकृतिको, भिन्न संवेदना र अर्थ दिने कार्यक्रमको रूपमा मैले यसलाई ग्रहण गरेको छु। तपाईँहरूले धेरै मेहनत गरेर, धेरै अध्ययन गरेर कुल शिरोमणिको रूपमा दासुको भूमिकालाई र इतिहासलाई स्थापित गर्ने प्रयास गर्नुभयो र आज दासु स्मृति प्रतिष्ठानको आयोजनामा कुल शिरोमणि दासुको पूर्ण कदको शालिग अनावरण गर्ने वातावरण बनाउनु भयो। म यो शुभ कार्यमा मेहनत गर्ने, सहयोग गर्ने सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। दिनुभयो त्यसको निम्ति पनि दासु सन्ततिका रूपमा वत्स गोत्रसँग सम्बन्धित खास गरी यसमा पाँच थरको चाहिँ विशेष योगदान रहेको मैले जानकारी पाएको छु। दाहाल लम्चाल रूपाखेती कुँवर राणा यी सबैको योगदानबाट यो स्मृति प्रतिष्ठान र दासुको पूर्ण कदको शालिग निर्माणमा सहभागी भएको मैले पाएको छु। यी बाहेक पनि अरू पनि वत्स गोत्रसँग सम्बन्धित सबैको पनि यो ठाउँसँग सम्बन्ध छ र उनीहरू सबै पनि कुनै न कुनै रूपमा यो स्थानलाई आफ्नो ठाउँबाट सहयोग गर्न चाहन्छन्। जे भए पनि अहिले दाहाल लम्चाल रूपाखेती अनि राणा कुँवर पाँचवटा थरको योगदानबाट यो ठाउँमा अहिले शालिग निर्मित भयो, अनावरण गरियो। म ती पाँचै थरका योगदानकर्ताहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। यो क्षेत्रमा आएर धेरै वर्ष पहिलेदेखि अध्ययन गर्ने, अनुसन्धान गर्ने र यो ठाउँलाई एउटा ऐतिहासिक ठाउँको रूपमा स्थापित गर्न अघि यहाँ हाम्रो एकजना अग्रजले भन्नु पनि भयो, 51 सालदेखि नै पैदल हिँडेर आएर यसको बारेमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, अनि दुईजना बन्धुले यहाँ जमिन, दुई रोपनी जमिन लिएर
पनि यसको सुरक्षा गर्ने संरक्षण गर्ने जो काम गर्नुभयो उहाँहरु सबैलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले सानै हुँदा भर्खर प्राइमरी स्कुलमा पढ्न जाँदा मलाई हाम्रो बुवाहरूले भन्ने गर्नुहुन्थ्यो, हामी कहाँबाट आएको भन्दा पश्चिम नेपालबाट, दह भन्ने ठाउँ छ, भन्ने गर्नुहुन्थ्यो। कस्तो ठाउँ होला, मलाई बडो उत्सुकता हुने गर्थ्यो दह। पहिले त जुम्लामा पनि दह छ, जुम्लाको दह हो कि दैलेखको दह हो कन्फ्युजन थियो, अहिले आएर क्लियर भयो त्यो वास्तवमा जुम्लाबाट सुरु भएको तर मुख्य स्थान चाहिँ यही दैलेखको दह नै रहेछ भन्ने कुरा अब प्रमाणित भयो। र आज यही दह भन्ने ठाउँमा आएर र त्यही दह भनेर जसलाई भनियो जहाँबाट दाहाल, लम्चाल, रूपाखेती, कुँवर, राणा आदि विस्तारित हुँदै देशभरि फैलियो, त्यही ठाउँका तपाईँ दिदीबहिनी दाजुभाइहरूसँग भेट्दा यो ठाउँको महत्त्वलाई स्थापित गर्नुपर्छ भनेर मेहनत गर्ने दिदीबहिनी दाजुभाइहरू इष्टमित्रहरू सबैको योगदानलाई कदर गर्दै गर्दा म निकै हर्षित र गौरवान्वित भएको छु। मलाई आज निकै गर्वको महसुस पनि भएको छ। यो मेरो कारणले होइन, यो तपाईँहरूको कारणले मलाई यो अवसर जुटेको छ। त्यसकारण तपाईँहरू सबै र यस क्षेत्रका दैलेख जिल्लाका आम जनसमुदाय पनि, जनप्रतिनिधिहरू पनि र मुख्यतः यस क्षेत्रका जनसमुदाय सबैको योगदान धेरै महत्त्वपूर्ण छ। लामो भाषण गर्नु छैन, तपाईँहरूलाई थाहा छ, यो राष्ट्रको एकतालाई अझ बलियो बनाउन यो देशका सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायको एकतालाई अझ बलियो बनाउन राष्ट्रको विकास र समृद्धिको यात्रालाई नयाँ किसिमले अगाडि बढाउन देशमा सुशासनको प्रत्याभूति अझ राम्रोसँग होस् र देशले अग्रगति लियोस् भन्नको निम्ति मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा एउटा सपना नेपाली जनताको अगाडि भनेको थिएँ, सायद तपाईँहरूले सम्झिनु भएको होला। हामीसँग भएको प्राकृतिक साधन स्रोतको सदुपयोग गर्दै 10 वर्षमा 10,000 मेगावाटको कुरा मैले त्यति बेला गरेको थिएँ र त्यसले नेपाललाई समृद्ध बनाउन भूमिका खेल्छ। पर्यटनको विकास, संस्कृतिको विकास, जडीबुटीको, धार्मिक र पर्यटकीय स्थलको विकास आदि कुराहरूको सामान्य जगेर्ना गरेर देशमा पूर्व पश्चिम राजमार्ग तराईमा, पहाडमा र हिमालमा पनि त्यसको मार्गचित्र कोर्नुपर्छ अनि उत्तर दक्षिण कोरिडोरहरूबाट देशलाई एउटा बलियो एकतामा आबद्ध गर्ने र अहिले विकट भनिएका क्षेत्रहरूलाई पनि सुगम भनिएका क्षेत्रसँग जोडेर एउटा एकीकृत विकास गर्ने सपना देखेको थिएँ। तर मैले त्यो सपना राम्रोसँग पुरा गर्ने अवसर मलाई प्राप्त भएन। 9 महिना 10 महिना बित्दा नबित्दै मैले छोड्नुपर्ने परिस्थिति बन्यो। तैपनि त्यो सपना जे देखिएको थियो त्यो सपना नेपाली जनताकै सपना थियो, नेपाल राष्ट्रकै सपना थियो। मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा संविधान जसरी पनि निर्माण गर्नु नै थियो, आफूले त्यो संविधान निर्माणको काममा नेतृत्वदायी भूमिका खेल्नु पर्ने नै थियो र अनि देश कतै विखण्डनतिर जाने हो कि भन्ने आशंका र चिन्ता देशभरिको जनतामा थियो। तराई मधेसमा एक खालको आन्दोलनको स्थिति बनेको थियो, तराई मधेसका जनतालाई पनि विश्वासमा लिएर पहाड र हिमाली सबै जात जाति भाषा भाषी सबैलाई लिएर लोकतान्त्रिक निर्वाचन मार्फत नयाँ राष्ट्रिय एकता कायम गर्नु र अर्थतन्त्रलाई नयाँ गति दिने चुनौती मेरा अगाडि थियो। पढ्न गर्ने मलाई वातावरण जुर्यो र मलाई गर्व छ, राष्ट्रको एकता पनि बलियो भयो, संविधान निर्माणको प्रक्रिया पनि सफलतापूर्वक अगाडि बढ्यो, निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा पनि निर्वाचनतिर मधेस पहाड हिमाल सबैलाई जोडेर अगाडि लाने
ตัวที่สกุลเนตรีตัวก่อนเนี่ยออฟเซอร์มาลัยพรับตัวบ่อยมาลัยไอเล่ปนีกรบชาไอเล่ฮามีจ้าช่องเที่ยประกริยาก็การันเลยช่องเราไอเล่ที่สรุปตั้งจติเบลาเดชมาอาร์ธิกสังกัดอันเล่ชอร์กูปอร์เอกูเบลามาไม่เล่ประธานมนตรีกูเฟรีจิมบารีลีเนี่ยออฟเซอร์มาลัยพรับตัวบ่อยเราโยปตั้งไม่เล่สุชาชนกูปัจเจมาจนตากูเสวากรเนี่ยคุรามาวิกาสระสมบริดีลายนัยยะอุจัยมาลอยจานเนี่ยคุรามาอย่างนั้นนัยยะสังคัลปะสหิตอการีบดีกว่าชุดต่อไปเลยเฮนุกุปตะประธานมนตรีบ่อยเด็กีนัยพอยลูบ่อยทักมนตรีปัจจุบันกูพอยลูบ่อยทักเด็กีฮีจูกูบ่อยทักสมมาอาวุธปนีลักษณะจนตาลายสหจบนาวเนอาทิกจูสังคัลชัตเตลายสมาดานกวนเนรัฐก็เอกตาลาอจัสุดรีดกวนเนรัฐชิมิกิสังก็สัมพันธ์มาร์ฟัตदेश को आर्थिक विकास लाई नया गति दिने काम मा म केन्द्रित छु मलाई आज यो ऐतिहासिक थलो दैलेखको दुल्लु नगरपालिकाको यो 12 नम्बर ओडा दह यो ठाउँमा उभिएर तपाईहरुसँग केही कुरा राख्दै गर्दा मलाई गर्व छ एउटा ऐतिहासिक आर्थिक समृद्धिको युगको सुरुवात भएको छ यसहरुलाई सबै कुरा पूरे विश्वास लाग्न पनि सक्छ नलाग्न पनि सक्छ तर जसरी आज दासुको पूर्ण कदको चाहिँ प्रतिमा अनावरण गर्दा यो ठाउँको ऐतिहासिकता दासुको भूमिका चाहिँ अब कहिले मर्दैन भनेर तपाईहरुले भन्नुभयो मैले यो अनावरण गरेको यो इतिहास हो भन्नुभयो त्यसैगरी मलाई लाग्छ 10,000 मेगावाट 10 वर्षमा हामीले बिक्री गर्ने जो वातावरण बनेको छ आउने दिनमा नेपाली जनताले नेपालका सबै जात जाति भाषा भाषी वर्ग समुदाय तराई पहाड हिमालका जनताले के कुरा देख्ने छन् भने प्रचण्डको नेतृत्वमा अर्थतन्त्रलाई गति दिने नेपालको आर्थिक समृद्धिलाई गति दिने कुरामा एउटा युगान्तकारी काम भएको रहेछ भन्ने कुरा तपाई हामी सबैले देख्ने छौ भन्ने मलाई विश्वास छ यो गर्वका तपाईहरुसँग यो दैलेख जिल्लाको यो ऐतिहासिक बिन्दुमा उभिएर म फेरि पनि दासु हामी सबैले अब कुल शिरोमणिको रूपमा सम्मान गरेका छौ उनको प्रतिमाको अगाडि उभिएर मैले खालि दाहाल लम्साल रुपाखेती कुँवर राणा मात्रै होइन यो देशका सबै जात जातिका जनताप्रति समर्पित भएर यो राष्ट्रको एकता र उन्नतिको निम्ति समर्पित भएर लाग्ने म फेरि एकचोटि दासुको प्रतिमा अगाडि उभिएर प्रतिबद्धता कमिटमेन्ट व्यक्त गर्दछु र म आफ्नो भनाईलाई यही विराम दिन्छु धन्यवाद तपाईहरु सबैलाई अभिवादन त तपाईहरुको अगाडि राख्नु पर्ने छुट्यो भन्ने लाग्यो यो क्षेत्रको विकास त विस्तारै हुँदैछ मानसरोवर जाने सबभन्दा छोटो बाटो हुने भएको हुनाले पनि भौतिक पूर्वाधारको पनि विकास हुँदैछ अहिले नेपाल सरकारको तर्फबाट बजेट वक्तव्य दिँदा पञ्चकोशी एरियाको विकासको विषय परेको छ यहाँको गुरु योजना जो हाम्रो यो दासु स्मृति प्रतिष्ठानद्वारा बनेको छ त्यो गुरु योजना अनुसार र यो क्षेत्रको विकासको निम्ति विशेष कार्यक्रम बनाउने र योगदान गर्ने म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु यति कुरा मैले भन्न छुटेको थियो धन्यवाद
र यहाँ पानीहरु दाल प्रचण्ड खुल्नु भगत भरत बाहुलीबाट पितृथलो दहगाउँ दैलेखको समग्र विकासको लागि योजना सार्वजनिकरण गरियो। यो चाहिँ हामीले यसमा अलिकति यो ठाउँलाई अलिक प्लान गरौँ भन्ने हिसाबले यो राखियो। अनि उतापट्टि पन्डेलो छ, डाँडा छ, यसरी चाहिँ हाम्रो बाजेले यहाँ चाहिँ अब लाइनै बसौँ। जे जति देशको विकास उन्नतिमा एक मिनट यहाँहरूलाई सबै आफ्नो आसनबाट उठेर मौन धारण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उत्साह हुने गरी उत्साह र प्रेरणा दिनु। आँसुको प्रशस्ति वाचन छ हाम्रो यज्ञप्रसाद दाहालज्यू कहाँ हुनुहुन्छ, यहाँ आएर उक्त प्रशस्ति वाचन गरिदिनु हुन लागि म हार्दिक स्वस्ति वाचन यता हाम्रो स्वस्ति वाचनलाई प्रारम्भ गरिहालौँ र स्वस्थ वाचन रहिरहेको छ। बटुलबाट सम्माननीय प्रधानमन्त्री दासु सन्ततिका सुयोग्य पुरुष धरोहर व्यक्तित्व सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको हातबाट हुन गएको छ। महानुभावहरू सम्माननीय प्रधानमन्त्रीज्यूले दासुको शारीरिकलाई प्रतिमालाई पुस्ताले पाउँदैछ।